When I was young, जब म सानो थिएँ है, in a Korean family we eat rice, right? Nepali also eat rice, yeah. कोरियन फ्यामिली अनि हामी नेपालीहरूले प्राय भात खाने गर्छौँ नि हैन. And in a Korean family, often moms, because they want to be nutritious, they put a lot of beans and other stuff in the rice. अनि कोरियन आमाहरूले चाहिँ विशेष गरी हैन राम्रो पौष्टिक आहार पुगेको होस् छोराछोरीलाई भन्ने हेतुले चाहिँ उहाँहरूले चाहिँ राइसमा भातमा पनि उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो त गेडागुडीहरू हालेर सँगै पकाउनुहुन्थ्यो के. And my mom used to put a lot of beans in the rice. अनि मेरो आमाले पनि त्यसरी नै भातमा चाहिँ धेरै त्यो गेडागुडीहरू हालेर बनाउनुहुन्थ्यो है. And I hated beans. अनि मलाई चाहिँ गेडागुडी I hated beans. पटक्कै मन पर्थेन. Okay. Now, among the teens, who like beans? Do you like beans? John, you like? You know teens, young people, yeah. I just didn't like the beans in the rice. So when I saw beans in the rice, what do? I picked them out. And then I give it to my dad. मलाई चाहिँ पटक्कै मन पर्ने थिएन है गेडागुडी. अनि जब मैले खानामा चाहिँ त्यसरी गेडागुडी देख्दै अनि मैले चाहिँ त्यो गेडागुडी टिपेर अनि सबै साइडमा राख्ने गर्थेँ है. Yeah, and my mom used to say, how come this is the most nutritious part? अनि आमाले भन्नुहुन्थ्यो किन यो चाहिँ झन् बेसी पौष्टिकता योबाट आउँछ भनेर भन्नुहुन्थ्यो. But I couldn't care less about the nutrition. I just didn't like the bean. मलाई चाहिँ पौष्टिक आहारको बारेमा कुनै मतलब थिएन तर मलाई चाहिँ केवल बिन खान मन पर्दैन गेडागुडी खान मन पर्थेन है. Now I'm in my 40s. अनि अहिले म 40 को उमेरमा छु. Guess what? I love beans now. तपाईले याद अहिले चाहिँ मलाई एकदमै मन पर्छ. I love dal. मलाई दाल मन पर्छ. When I see beans, I collect them. I love it. अनि अहिले जब म गेडागुडी देख्छु भने खोर्सी खान्छु गेडागुडी नै. Now when my mom gives me beans, my rice, I say, more mom, more. अनि जब मम्मीले अहिले मेरो आमाले खाना मलाई दिनुहुन्छ भने अझै बेसी भनेर म माग्ने गर्छु किनभने मलाई गेडागुडी एकदमै मन पर्छ. You know, as I mature in age, अनि जसै म आफ्नो उमेरमा परिपक्व हुँदै गए, my taste matures. मेरो स्वाद पनि परिपक्व हुँदै गयो. I like healthy stuffs. मलाई चाहिँ स्वस्थ खानेकुराहरू मन पर्न थाल्यो. Those healthy food that I could not appreciate when I was young, I started appreciating it. जब म सानो थिएँ त्यतिखेर त्यो स्वस्थ खानेकुराहरूको कुनै कदर नै गर्ने थिएन भने आजभोलि चाहिँ मलाई चाहिँ त्यो कुराहरू मन पर्न थालेको छ. Not that I eat it because it's healthy, but I actually like the taste of it. त्यो स्वस्थ खानेकुरा हो भनेर मात्रै मन परेको होइन तर त्यसको स्वाद नै मलाई मन पर्न थालेको हो. Yeah, the beans, that fullness, that nutty, earthy flavor, I love it. त्यो बिन त्यो गेडागुडीमा भएको त्यो भनौँ न नटी फ्लेभरहरू त्यो मलाई त्यसको स्वाद चाहिँ मलाई मन पर्छ एकदमै. I just acquired the new taste. अनि मैले चाहिँ त्यो नयाँ स्वाद प्राप्त गरेको छु. Yeah, and on the other hand, the foods that I used to think it was yummy, I don't like it anymore. अनि अर्को तरफ हेर्ने हो भने जुन त्यतिखेरको समयमा जुन कुरा मैले मन पराउँथे एकदमै ज्यादा मन पराउँथे आजभोलि मलाई त्यो कुराहरू मन पर्दैन. For example, I used to think when I was young, candy, especially the more colorful it is, I loved it. विशेष गरी बच्चाको उमेरमा जब मैले मिठाईहरू देख्थे मिठाईहरूमा पनि अझ जुन चाहिँ धेरै रङ्गी बिरङ्गी रङ्गी चङ्गी भएको मिठाई थियो त्यो जति धेरै रङ्गी चङ्गी भयो उति नै मन पर्थ्यो मलाई. But now you give me candy, I was yeah, sorry, I don't like it. अहिले तर तपाईले मलाई क्यान्डी दिनुहुन्छ भने म त्यति मन पर्दैन है म खानु मन पर्दैन. No matter how fancy the recipe would be, I still don't like candies. The rainbow color candy, oh, it really puts me off. चाहे त्यो मिठाईलाई चाहिँ जति नै राम्रोसँग मोडिएको किन नहोस् चाहे त्यो रङ्गी चङ्गी किन नहोस् मलाई चाहिँ अहिले क्यान्डी खानु मन पर्दैन. मिठाई don't give me candy please. त्यसै कारणले मलाई मिठाई नदिनु होला. Give me dal. मलाई दाल दिनुहोस् बरु त्यसको सट्टा. Yeah, you know, a sign of maturity as a people of God. हाम्रो परमेश्वरको जन्म भएको नाताले हाम्रो परिपक्वताको चिन्ह चाहिँ के हो भने yeah, it tastes, there is a change in our taste. परिपक्वताको चिन्ह चाहिँ हाम्रो स्वादमा परिवर्तन आउनु हो. Taste, our spiritual taste, what we are attracted changes. हाम्रो आत्मिक स्वाद जुन कुरामा हामी आकर्षित हुन्छौँ त्यो कुराहरू परिवर्तन हुँदै आउँछ. As we mature in our walk with Christ, our taste changes. जसै हामी परिपक्व हुँदै जान्छौँ परमेश्वरसँगको यात्रामा हाम्रो
स्वाद पनि परिवर्तन हुँदै जान्छ What do we like? What am I attracted to? हामीले के मन पराउँछौँ त म किन त्यो प्रति आकर्षित छु त Yeah, what am I craving for? My taste. ममा के कुराको इच्छा जागेको छ त Is my taste, is your taste still craving for computer games? के तपाईको स्वादले अझै पनि त्यो कम्प्युटरको गेमहरुको इच्छा राख्छ Is my taste still into Bollywood movies or Hollywood movies? के तपाईको स्वादले अझै पनि त्यो हलिउडको अनि बलिउडको फिल्महरु हेर्ने इच्छा राख्छ I crave for it. के म त्यो कुराहरुको लागि इच्छा राख्दछु Or Korean dramas? अथवा कोरियन नाटकहरु हेर्न रुचाउँछु त Yeah. Or is my taste is craving for goods of the world? अथवा के मेरो स्वादले यो संसारको भौतिक कुराहरुको निम्ति सांसारिक कुराहरुको निम्ति इच्छा राख्दछ त I mean, nothing wrong having good things, you know. मैले भन्नुको मतलब चाहिँ राम्रो कुरा हासिल गर्नु त्योमा कुनै पनि खराबी छैन But is my taste attracted to it? Is my taste craving for that? तर के मेरो स्वादले त्यतातिर आकर्षण गरिरहेको छ मलाई के मेरो स्वादले त्यही नै गरु लागिरहेको छ त मलाई Yeah, are you with me? Do you get it? बुझ्नुभयो About taste? बुझ्नुभयो नि About हैन taste? हाम्रो Do you स्वाद know what I mean by having that taste? तपाईले बुझ्नुभयो हामीले त्यो स्वाद हुनु भनेको के हो भनेर अहिले भन्दै गरेको बुझ्दै हुनुहुन्छ Sometimes people often are hooked in the bad taste. कतिपय समयमा मानिसहरु प्राय त्यो खराब स्वादमा अल्झिरहेका हुन्छन् है Because they have not acquired the taste for the good ones yet. किनभने उनीहरुले चाहिँ त्यो असल स्वादको चाहिँ प्राप्त गरिसकेका हुँदैन असल स्वाद कस्तो हुन्छ भने जानिसकेका हुँदैनन् Yeah, have not acquired the taste. उनीहरुले त्यो स्वादलाई पत्ता लगाउन सकिरहेका हुँदैनन् Yeah, sometimes you get hooked to it, to the bad ones and cannot get out of it because you don't have the alternative. कतिपय समयहरुमा तपाई चाहिँ त्यही खराब स्वादमा अल्झिरहनुहुन्छ त्यो कुराबाट उम्कन सक्नुहुन्न किन भन्दाखेरि चाहिँ तपाईले चाहिँ त्यसको विकल्पमा कुनै अरु स्वाद नै पाउनु भएको हुँदैन Have you heard the expression acquire taste? Acquire taste. के तपाईले यो स्वादको प्राप्ति भन्ने सुन्नु भएको छ यो शब्द Yeah. स्वाद नयाँ स्वादको प्राप्ति Acquire भन्ने taste. शब्द Yeah. Have you heard of that expression? सुन्नु भएको Acquire छ? taste. सुन्नु भएको छ Yeah. For example, durian is an acquired taste. You have to acquire taste for durian to like it. डुरियन भन्ने फल चाहिँ हैन त्यसको लागि चाहिँ हामीले त्यसको स्वाद प्राप्त गर्नुपर्छ अनि मात्र हामीलाई त्यो मन पर्न थाल्छ जो तैलाई त्यो कुरा मन पर्दैन Who likes durian here? कोलाई मन पर्छ डुरियन हात Vishnu brother. Yeah. Anyone else? Thapa Thapa brothers. Few. Yeah. Yeah. Okay. Pastor Peter loves durian. पास्टर पिटरलाई नै एकदमै डुरियन मन पर्छ है But durian, unless you acquire the taste, it really puts out. It's either you love it or hate it, right? अनि जबसम्म तपाईले त्यो स्वाद प्राप्त गर्नुहुन्न तबसम्म कि त तपाईले घृणा गर्नुहुन्छ त्यो फललाई कि त एकदमै रुचाउनुहुन्छ The smell of it turns it off. त्यो गन्धले नै तपाईलाई चाहिँ नखाउ बनाइदिन्छ क्या But once you acquire the taste of durian, you love it. जब तपाईले त्यो स्वादलाई चाखेर तपाईले जान्नुहुन्छ प्राप्त गर्नुहुन्छ त्यो स्वाद नयाँ स्वाद अनि तपाईले मन पराउनुहुन्छ It's like pickle, you know, Nepali pickle, the Pakistani pickle we have sometimes. बोतलमा हुन्छ अचारहरु हैन Yeah, when I first said it, I was, what is this? अनि It जब just मैले really turned me off. जब मैले पहिलोचोटि So खाएँ strong. के हो यस्तो यति साह्रो कडा भन्ने मलाई लाग्यो है खानु मन परेन पहिलोचोटि But the more I have it, actually I get hooked to it. Whenever I have curry, I wanted that pickle too, you know. अनि तर जब जति मैले खाँदै गएँ त्यति नै मलाई त्यो स्वाद मन पर्दै गयो अनि त्यसको स्वाद मैले प्राप्त गर्न थालेँ अनि त्यसपछि जब करी खान्छु मलाई त्यो अचारको याद आउँछ I है acquire a taste. अनि मैले चाहिँ त्यो स्वादलाई चाहिँ मन पराएँ मैले त्यो स्वादलाई प्राप्त गरेँ Yeah, it's like when you acquire a new taste, you love it. अनि यो यस्तो हो कि जब तपाईले नयाँ स्वादलाई चाहिँ प्राप्त गर्नुहुन्छ त्यसपछि मात्रै तपाईले त्यो स्वादलाई रुचाउनुहुन्छ And when a person acquires a new taste, you realize how bad taste you had before. अनि जब कोही व्यक्तिले चाहिँ नयाँ स्वाद प्राप्त गर्छ अनि मात्र उसले जान्दछ कि ओहो पहिलाको मेरो स्वाद चाहिँ कतिको खराब रहेछ भन्ने कुरा तपाई जान्न सक्नुहुन्छ And the longer you taste the new taste more and more, acquire the more of that taste, the more you get to hate the old taste. अनि जति धेरै
माफ गर्नु जति धेरै जति लामो समयसम्म तपाईले त्यो नयाँ स्वादलाई प्राप्त गर्दै जानुहुन्छ चाख्दै जानुहुन्छ त्यति नै धेरै तपाईले त्यो पुरानो स्वादलाई के गर्नुहुन्छ मन नपराउने हैन घृणा गर्दै जानुहुन्छ Like the candy, the longer I live it, the more I hate it. त्यो मिठाई जस्तै जति मैले त्यसलाई खान छोडे त्यति नै मलाई अहिले त्यो रुच्दैन त्यो मन पर्दैन त्यो मिठाई Yeah. So it's like that. Like, for example, Korean drama. अनि उदाहरणको लागि कोरियन ड्रामाहरु I used to love Korean drama when I was young. म पहिला जब सानो थिए जवान थिए त्यतिखेर I could name all the actors and actors. You know, you come up to me, I could have list all the names. अनि जब एक्टर र एक्ट्रेसहरु आउँथे मैले उनीहरुको सबैको नाम भन्न सक्थे त्यति सारो म त्यो कुरामा अल्झिएको थिए मन पर्थ्यो मलाई Yeah. But now, you know, तर अहिले now I pass by it. I lost the taste of it. जब म हिँड्दै गर्दा पनि त्यो देख्छु भने मैले चाहिँ त्यो प्रतिको स्वाद मेरो हराइसकेको छ है मलाई त्यो मन पर्दैन I don't like it anymore. मलाई त्यो अबदेखि मन पर्दैन अहिले त्यो कुरा I acquired a new taste. किनभने मैले अर्को नयाँ स्वाद प्राप्त गरेको छु And now that I left it, I don't like it for so long. किनभने मैले त्यो कुरालाई धेरै लामो समयदेखि छोडे When I happen to pass by, some dramas, जब म हिँड्दा यसरी त्यो ड्रामाहरु देख्छु I just feel like what a silly that is. अनि कस्तो मूर्खतापूर्ण है भन्ने लाग्छ मलाई त्यो देख्दाखेरि Unreal. कस्तो असत्य कुराहरु भन्ने लाग्छ मलाई I mean, such a waste of time. कस्तो समयको बर्बादी यो हेर्नु भन्ने जस्तो लाग्छ मलाई त्यो देख्दाखेरि अहिले And all because I developed a new taste. त्यो किन भएको भन्दाखेरि त्यो सबै मैले नयाँ स्वादको विकास गरेको कारणले त्यसो भएको हो So the question is, अनि प्रश्न यहाँनिर के छ भने how to develop a new taste? कसरी चाहिँ हामीले नयाँ स्वादको विकास गर्ने त Okay, some of you, anyway, I want to know. Okay, sorry to get you to put your hands up often because I just want to engage with you, माफ गर्नु होला घरिघरि तपाईहरुको हात उठाउन चाहिरहेको छु तर म तपाईहरुलाई पनि यसमा सहभागी गराउन चाहन्छु Who wants to have a new taste? को चाहन्छ Develop, acquire new taste. नयाँ स्वादको विकास गर्न को Acquire a new taste. चाहन्छ Okay, so the question is, how can I develop a new taste? यहाँ Acquire प्रश्न new यहाँनिर taste. के छ भने मैले कसरी त्यो नयाँ स्वादको प्राप्त गर्न सक्छु त नयाँ स्वादलाई मैले कसरी पाउन सक्छु त Number one, पहिलो okay, how to develop a mature taste. Mature taste. कसरी परिपक्व स्वादको मैले विकास गर्ने To develop a mature taste, we walk towards maturity. के रे परिपक्व स्वादको विकास गर्नको लागि हामीलाई परिपक्वतातिर बढ्न पर्छ Walk towards maturity. परिपक्वतातिर हामीलाई हिँड्न पर्छ And walking, act always starts with here, right? Thoughts. Correct? हामीले गर्ने कार्यहरु चाहिँ प्राय कहाँबाट सुरु हुन्छ त हाम्रो सोचहरुबाट सुरु हुन्छ नि त हैन हामीले गर्ने कार्य चाहिँ सोचबाट पहिला सुरु हुन्छ है Our action, our behavior starts here. हाम्रो स्वभाव अनि हामीले गर्ने कार्यहरु सबै हाम्रो विचारबाट सोचबाट सुरु हुन्छ So for us to walk towards maturity, we gotta get out of thinking like a baby and think like an adult, mature. अनि हामीलाई परिपक्वतातिर हिँड्नको लागि हामीले बच्चा जस्तै प्रकारले सोच्ने हाम्रो सोचलाई हटाएर हामीले परिपक्व तरिकाले सोच्न थाल्नु पर्छ So your taste will not be like a baby Christian taste, but your taste will be more like a mature Christian. त्यसै कारणले तपाईको सोच चाहिँ बच्चा ईसाईको जस्तो नभएर परिपक्व ईसाईको जस्तो हुन पर्छ So what's being like a baby Christian taste? What's having baby Christian like taste? बच्चा ईसाईको जस्तो स्वाद हुनु भनेको कस्तो हो त Baby. Okay, I think last night I was having a conversation with some of you said children are self-centered. अनि गएको बेलुका मैले Babies are self-centered, and they त्यो कुरामा यस्तो कुरा भइरहेको थियो बच्चाहरु चाहिँ आत्मकेन्द्रित हुन्छन् है Babies are self-centered. They only know about themselves. अनि बच्चाहरु चाहिँ आत्मकेन्द्रित हुन्छन् अनि उनीहरुले आफ्नो बारेमा मात्रै सोच्छन् भन्ने कुरा भइरहेको थियो Baby life is me-centeredness. बच्चा जस्तै हुनु भनेको चाहिँ आत्मकेन्द्रित हुनु हो It's me-centeredness is baby-like thinking. म आत्मकेन्द्रित चाहिँ के हो त बच्चा जस्तै हुनु त्यो जस्तो सोच हुनु हो How come that person treats me like that? कसरी त्यो व्यक्ति
व्यक्तिले चाहिँ मलाई त्यस्तो प्रकारले व्यवहार गर्यो How come she talks to me like that? कसरी उनले चाहिँ मसँग त्यसरी बात Oh, I गरे think that means she doesn't like me. That means he doesn't like me. मलाई लाग्छ आई थिंक उले मलाई मन पराउँदैन होला That means she's not respecting me. त्यसको मतलब चाहिँ उले मलाई आदरै गरेको छैनन् You know, what would that person think about me? त्यो व्यक्तिले मेरो बारेमा के सोच्छ होला You know, too much self-awareness is actually me-centeredness. अनि बेसी आत्म जागरुकता हुनु भनेको नै म केन्द्रित हुनु Too हो much self-centeredness is me-self-centeredness. ज्यादा आत्म जागरुकता हुनु भनेको नै म केन्द्रित हुनु हो मेरो बारेमा भन्ने कुरा सोच्नु हो I'm so sorry, but can I have the babies a little bit far away? It's keep on distracting me. It's yeah. So sorry, yeah? Yeah. Yeah. Thanks, yeah. So, and another aspect of baby is like babies talk, yeah, as they feel like. They act as they feel like, don't they? अनि बच्चाहरुको अर्को पक्ष के छ भन्दा बच्चाहरुलाई जे इच्छा लाग्यो त्यही नै बोल्छन् हैन त Yeah. For example, Nathan, our cutest baby. अब उदाहरणको लागि हाम्रो नेथन हैन Yeah. He's so cute. उ एकदमै क्यूट छ But you know what? He doesn't care how quiet it should be. When he feels like shouting, he will, ah! अनि उलाई मतलब छैन कतिको शान्त यहाँ आउनु पर्छ भन्ने कुरा अनि उलाई इच्छा लागे अनुसार उ चाहिँ बेसकन चिच्चाउँछ Yeah. When he feels like talking, he will, nang, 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 whatever. You know, he says, Mama, Papa. जब उलाई बोल्न इच्छा लाग्छ मामा पापा भनेर उ बोल्छ हैन No matter how serious the condition is, if he feels like it, another baby will sing. Yeah, that's why sometimes in the bus, quiet minibus, you sing a children sing. चाहे जस्तै गम्भीर परिस्थितिहरू भए तापनि नानीहरूलाई इच्छा लागे अनुसार गर्छन् उनीहरूलाई गीत गाउन मन लाग्यो भने गीत गाउँछन् अनि उदाहरणको लागि बसहरुमा हैन सुनसान हुन्छ तर नानीहरूलाई इच्छा लाग्यो भने उनीहरू ठुलो ठुलो स्वरले गीत गाइरहेका हुन्छन् है They just do what they feel like. उनीहरूलाई जे मन लाग्छ जस्तो इच्छा लाग्छ त्यस्तै नै गर्दछन् नानीहरूले Yeah, isn't it? हो कि होइन त What's grown up like? अनि ठुलो परिपक्व हुनु भनेको कस्तो हो त Grown ups control themselves. वयस्कहरूले के गर्छन् त आफूलाई नियन्त्रण Control गर्छन् themselves. है Even when I feel like shouting, I control. अनि चाहे मलाई गरेर चिच्चाउन किन मन नपरोस् तर म आफूलाई कन्ट्रोल गर्छु Yeah. नियन्त्रणमा राख्छु Isn't it? हो कि होइन त Isn't it? And it's normal to be able to control, become more like adult as I mature. यो सामान्य कुरा हो जसै हामी परिपक्व हुँदै जान्छौँ आफूलाई बसमा कन्ट्रोलमा ल्याउन सिक्दै जान्छौँ है Okay. What happens if somebody matures and doesn't mature in character together? अब मानिलियो एउटा कसै व्यक्ति बढ्दै परिपक्व हुँदै गएको छ तर उसको चरित्रमा उ परिपक्व भएको छैन भने के हुन्छ त Yeah, when Grace was young in a kindergarten or primary school, she could have acted as that. She feels like it a little bit. Yeah, I feel like shouting a little bit. You know, kindergarten maybe cute. अब जब ग्रेस सानो थियो किन्डरगार्टनमा पढ्दै थियो उलाई जे मन लाग्यो उले त्यो अनुसारमा गर्थ्यो उलाई हाँस्नु मन लाग्यो हाँस्थ्यो चिच्चाउनु मन लागेको बेलामा चिच्चाउँथ्यो उ है Imagine now she feels I feel like just singing at the moment or just having a little bit of shout at the moment and she does it all of a sudden. What happens? अहिले यो उमेरमा आएर अचानक मलाई चाहिँ अहिले यतिखेर चिच्चाउन मन लाग्यो अथवा मलाई गीत गाउन मन लाग्यो यतिखेर उले चिच्चाउने अथवा गीत गाउने गर्यो भने के हुन्छ त It's not cute anymore. Yeah. त्यो चाहिँ के हुन्छ हामी आहा कति क्यूट भन्छौँ I'll be very concerned. Yeah. हामीले के भयो होला भन्ने चासो राख्छौँ उलाई किन यस्तो गर्यो भन्ने हाम्रो चासो प्रति जान्छ As we mature in our Christian walk, our character must mature together. We need to be able to control. जसै हामी हाम्रो ईसाई यात्रामा परिपक्व हुँदै जान्छौँ हामी पनि परिपक्व हुँदै जान्छौँ अनि हाम्रो स्वभावहरूलाई पनि हामीले नियन्त्रण गर्न पर्दछ Yeah, instead of being me-centered of too much self-awareness. What would people think about me? Why is people treating me like this? Instead of being self-awareness, we want to be other-centeredness. म केन्द्रित हुनुभन्दा है मानिसले मेरो बारेमा के सोच्छन् उले मेरो बारेमा के भन्छ भन्ने कुरा आत्म जागरुकता राख्नु भन्दा बरु हामी चाहिँ ख्रीष्ट केन्द्रित हुनुपर्छ ख्रीष्ट केन्द्रित अरु केन्द्रित हुनुपर्छ हामी When you were a baby Christian, when you were first born again, maybe that's cute. It's okay. You're understandable.
जब तपाईँ भर्खर जन्मिनु भएको बच्चा इसाई हुनुहुन्थ्यो त्यतिखेर ठिकै थियो त्यतिखेर हामी बुझ्न सक्छौँ हैन तपाईँ क्युट हुनुहुन्छ जे गरे तापनि But as we grow in maturity, we gotta grow together in our maturity, in our Christian walk with Christ. तर जसै हामी यीशुसँग इसाई यात्रामा परिपक्व हुँदै जान्छौँ हामी हाम्रो स्वभावमा पनि हामी परिपक्व हुँदै जान पर्छ So when we will be more considerate, we'll be more concerned about how would this affect my family rather than me only. How would affect our church? How would this affect our whole area here? We be more want to be concerned about how would this affect others than how to affect me. अनि त्यसै कारणले हामी चाहिँ विचारशील हुन पर्छ है हामीले के सोच्न पर्छ भने यो व्यवहारले कस्तो प्रभाव पार्छ त मेरो परिवारमा यो व्यवहारले कस्तो प्रभाव पार्छ त मण्डलीमा यो क्षेत्रमा कस्तो खाले प्रभाव पार्छ त भन्ने कुरामा हामी विचारशील हुन पर्छ न कि म केन्द्रित हुन है म केन्द्रित नभएर हामीले यो विचारशील स्वभाव हामीमा आउन पर्छ The way I say, words I say, the way I behave, how would affect this as a whole church, our church? How will this affect this whole group? We want to be thinking more like a mature person. अनि मैले के भन्दैछु त मैले बोलेको शब्दहरूले कस्तो प्रभाव पारिरहेको छ त मण्डलीमा यो पुरै झुण्डमा कस्तो प्रभाव पारिरहेको छ त भन्ने कुराहरुमा हामी विचारशील हुन पर्छ हामी चाहिँ परिपक्व हुन पर्छ Can we read 1 Corinthians chapter 13? पहिलो कोरिन्थी 13 लाई हामी पढ्नेछौँ Yeah. जब म बालक थिएँ तब बालक जस्तै बोल्थे बालकले जस्तो विचार गर्थे बालकले जस्तै तर्क गर्थे तर जब म जवान भए तब बालकको चाल छोडिदिए Amen. Amen. As I grow, I throw childish things. अनि यहाँनिर भनेको छ जसै म जवान भए मैले मेरो बालकको चाल छोडिदिए Yeah. Amen. Amen. And as we walk towards maturity, my taste also become mature. त्यसै कारणले जसै हामी चाहिँ परिपक्वतातिर हिँड्छौँ भने हाम्रो स्वाद पनि परिपक्व हुँदै जान्छ Sometimes think, it's not the other way. It's not like, after my taste change, I will become mature. It's not. यो अर्को तर्फबाट होइन अब भनिन्छ नि हैन मेरो स्वाद परिवर्तन भएपछि मात्रै बल्ल म परिपक्व हुन्छु भन्ने चाहिँ होइन है It's actually as I walk towards maturity, my taste changes towards maturity. तर वास्तवमा के हो भन्दा जसै हामी परिपक्वतातिर हिँड्छौँ तब हाम्रो स्वाद पनि परिवर्तन हुँदै जान्छ It's not like after I started liking beans, I become an adult, mature person. यसको मतलब चाहिँ मैले गेडागुडी खान मन पराएपछि मात्रै बल्ल म परिपक्व हुन्छु भन्ने होइन It's as I become mature and I start appreciating healthy stuff, I acquire a taste of liking beans. तर त्यसको सट्टामा के हो भन्दाखेरि जसै म परिपक्व हुँदै गए र मैले चाहिँ स्वस्थ खानाहरूको कदर गर्न थाले तब मैले चाहिँ त्यो गेडागुडीको स्वाद मैले प्राप्त गरेँ अनि मलाई मन पर्न थाल्यो It's as I walk towards maturity, putting away childish behaviors, childish thoughts, childish words. As I put away walk towards maturity, I acquire mature taste. अनि जसै म परिपक्वतातिर हिँड्छु अनि मेरो बालकको चालहरू छोडिदिन्छु बालकले बोल्ने जस्तो तरिकाहरू छोडिदिन्छु अनि जसै म परिपक्वतातिर हिँड्छु तब मेरो स्वाद पनि परिवर्तन हुँदै जान्छ मैले त्यो विकसित स्वाद मैले प्राप्त गर्छु परिपक्व स्वाद Okay? Number 2. How do we acquire mature taste? कसरी हामीले परिपक्व स्वाद प्राप्त गर्न सक्छौं त भन्ने दोस्रो बुदामा छ Choose right companions. सही साथीहरू This one very important. यो एकदमै महत्त्वपूर्ण छ है For both young and old. दुवै जवान अनि वयस्कहरूको लागि There is an old saying, you know the person by looking at their friends. एउटा पुरानो भनाइ छ कि त्यहाँनिर के भनेको थियो भने तपाईले उसको साथीहरू हेरेर त्यो व्यक्ति कस्तो छ भनिकन तपाई जान्नुहुन्छ There is an old saying, you know about the person when you know about the person's friend. अनि यदि तपाईले उसको साथीहरूको बारेमा जान्नु भयो भने तपाईले त्यो व्यक्ति कस्तो खाले छ भनिकन जान्नुहुन्छ रे यस्तो भनाइ छ है पुरानो For example, if you hang around with those who love drinking, soon you will become loving drinking. उदाहरणको लागि यदि तपाईले चाहिँ जसले
जसले पिउन रुचाउँछन् हैन जसले चाहिँ पिउन रुचाउँछन् तिनीहरूसँग तपाईँ संगत गर्नुहुन्छ भने तपाईले पनि बिस्तारै तपाईले पिउन रुचाउँदै जानुहुन्छ You know, if you hang around, if your friends are those who are craving for computer games, the chances are you will become craving for computer games. अनि यदि तपाईको संगत साथीहरुमा जसले चाहिँ के रे कम्प्युटर गेमहरु खेल्ने इच्छा राख्दछन् भने सम्भावना के हुन्छ भने उनीहरुसँग संगत गरेको कारणले गर्दा बिस्तारै तपाईले पनि त्यो त्यो इच्छा तपाईमा पनि जाग्दै जान्छ कम्प्युटर गेम खेल्ने इच्छाहरु Yeah. Choose. This is an important statement. Yeah. अनि त्यसै Ready to hear this important statement? त्यसै कारणले छनौट गर्नुस् है Listen. सुन्नुस् है यो Choose your friend according to what you want to become. तपाई के बन्न चाहनुहुन्छ त्यो अनुसारमा तपाईले आफ्नो साथीहरु छान्नुहोस् Choose your friend according to what you want to become. तपाई के बन्न चाहनुहुन्छ भन्ने आधारमा तपाईले आफ्नो साथीहरु चुन्नुहोस् If you want to become an addict, be a friend with the addict. You hang around with them. यदि तपाई दुर्व्यसनीमा लागेको जस्तो हुन चाहनुहुन्छ भने दुर्व्यसनीमा लाग्न चाहनुहुन्छ भने दुर्व्यसनीमा लागेको व्यक्तिहरुको संगत गर्नुहोस् You want to become a gossiper, hang around with gossiper. यदि तपाई कुरा काट्ने व्यक्ति हुन चाहनुहुन्छ भने कुरा काट्ने व्यक्तिहरुसँगै संगत गर्नुहोस् Yeah? On the other hand, if you want to become wise, hang around with wise. अनि अर्कोतर्फ यदि तपाई बुद्धिमानी हुन चाहनुहुन्छ भने बुद्धिमान व्यक्तिहरुसँग संगत गर्नुहोस् Yeah? And if you want to become rich, hang around with the rich. अनि यदि तपाई धनी हुन चाहनुहुन्छ भने धनी व्यक्तिहरुसँग संगत गर्नुहोस् Yes. Hang around. If you want to make money, hang around with those who know how to make money. यदि तपाई पैसा कमाउन चाहनुहुन्छ भने ती व्यक्तिहरुसँग संगत गर्नुहोस् जसले चाहिँ पैसा कमाउन चाहेका छन् Yeah? And if you want to be a life becoming more like Christ, the mature character, hang around with a mature character person. यदि तपाई चाहिँ यीशु जस्तो हुन चाहनुहुन्छ अनि परिपक्व चरित्रमा बनिन चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरुसँग संगत गर्नुहोस् जो चाहिँ ख्रीष्टको चरित्रमा परिपक्व Who छन् know how to control their words, their behaviors. जसले आफ्नो शब्दहरुलाई नियन्त्रण गर्न सक्छन् जसले आफ्नो स्वभावलाई नियन्त्रण गर्न सक्छन् त्यस्तो व्यक्तिहरुसँग संगत गर्नुहोस् Yeah? If you want to have a good family relationship, hang around with those who have a good family relationship. यदि तपाई राम्रो पारिवारिक सम्बन्ध चाहनुहुन्छ भने त्यस्तो व्यक्तिहरुसँग संगत गर्नुहोस् जसको राम्रो पारिवारिक सम्बन्ध छ I know this lady who, when I first met her, she was having a normal, happy, average family life. अनि एकजना स्त्रीलाई म चिन्दछु जब मैले उनलाई भेटेको थिए त्यतिखेर उनको सामान्य सुखी परिवार थियो उनको दुईटा नानीहरु श्रीमान अनि एउटा सुखी परिवार नै थियो सामान्य सुखी परिवार नै थियो उसको है Then I saw her hanging around with a lady who had a very greedy relationship with her husband in terms of finance. अनि अर्को मैले देखे कि त्यो स्त्रीले चाहिँ अर्को एउटा स्त्रीसँग सम्बन्ध राख्न थालिन् संगत गर्न थालिन् जसको चाहिँ आफ्नो श्रीमानसँग चाहिँ एकदमै लोभीपनाको हैन पैसाको मामिलामा एकदमै लोभी सम्बन्ध थियो उहाँहरुको बीचमा For example, this couple like didn't know how much each other had. They kept separate account, everything's separate. अनि भन्नुको मतलब चाहिँ त्यो अर्को परिवार जुन थियो उनीहरु चाहिँ श्रीमान श्रीमतीमा कति छ उसको पैसा कति छ श्रीमतीको पैसा भन्ने एकार्कालाई थाहा थिएन उनीहरु दुई जनाको छुट्टै एकाउन्ट छुट्टै पैसा त्यसरी राख्दथे उनीहरुले And this lady when she started hanging around with the normal average lady, started hanging around with this lady, she started having some kind of conflict with her husband. अनि जब यो सामान्य सुखी परिवार भएको स्त्रीले त्यो अर्को स्त्रीसँग संगत गर्न थालिन् त्यतिखेर चाहिँ बिस्तारै उसको आफ्नो श्रीमानसँग पनि त्यहाँनिर झैझगडा हुन थाल्यो है And then I noticed that she was hanging around with ladies who are divorced. अनि मैले त्यसपछि मैले जान्दै गए कि त्यो सामान्य परिवार भएको स्त्रीले बिस्तारै फेरि डिभोर्स भएको स्त्रीहरुसँग संगत गर्न थाले She was getting her advice, her counsel, how to have her relationship with her husband restored from these divorced ladies. अनि त्यो सामान्य परिवार भएको स्त्रीले चाहिँ त्यो डिभोर्स भएको व्यक्तिहरुसँग सरसल्लाह सुझाव माग्न थालिन् कि मैले चाहिँ मेरो श्रीमानसँग भएको झैझगडालाई कसरी मिलापमा ल्याउन सक्छु मेरो परिवारलाई कसरी फेरि पनि पुनः मिलापमा ल्याउन सक्छु कसरी गर्न सक्छु भन्ने सुझावहरु आफ्नो विचारहरु त्यो डिभोर्स भएको व्यक्तिहरुसँग स्त्रीहरुसँग बाँड्न थालिन् When she didn't know what to do with her conflict relationship with her husband and she started getting counsels of her friends who are divorced,
guess what happened? जब उसले चाहिँ आफ्नो परिवारको झै झगडाबाट आजित भएर चाहिँ सुझाव लिन थालिन् कोसँग सुझाव लिन थालिन् भन्दा ती Guess what happened? जसले चाहिँ पारपाचुके लिइसकेका थिए Yeah. के भयो त त्यस पछाडि I met her on the street once, bumped into her. मैले एकचोटि बाटोमा हिँड्दै गर्दा जम्का भेट भयो त्यो I asked her, मानिससँग। how's your relationship with your husband? अनि कस्तो How's it छ going? कस्तो छ तपाईँको सम्बन्ध श्रीमानसँग भनेर सोध्दा Yeah, after years of hanging around with wrong people. वर्षौँसँग उनले चाहिँ गलत व्यक्तिहरूसँगको सङ्गतको कारणले गर्दा When I met her, she was already separated with her husband. She was proceeding a legal court case against the husband to get as money possible. जब मैले भेटेँ जम्का भेट भयो त्यतिखेर उनको चाहिँ सम्बन्ध विच्छेद भइसकेको थियो श्रीमानसँग अनि कानुनी केसहरूमा उनी अल्झिरहेका थिइन् ताकि उनले चाहिँ त्यो कानुनी केसद्वारा चाहिँ श्रीमानबाट जति सक्दो पैसा एड्न चाहिरहेकी थिइन् त्यो कुराबाट Who are you getting your counsel from? तपाईले कोबाट सल्लाह अनि सुझाव लिँदै हुनुहुन्छ त Who are you getting your advices from? तपाईले सुझावहरू कोबाट लिँदै हुनुहुन्छ त Who are you sharing your heart? Who are you sharing your thoughts with? तपाईले कोसँग आफ्नो हृदय बाँड्नु भइरहेको छ कोसँग तपाईले आफ्नो विचारहरू बाँड्नु भइरहेको छ Yeah? Let's read Psalm. अनि भजन सङ्ग्रह 1 को 1 र 2 Chapter 1, the first chapter, first verse of Psalm. धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै वासस्थानमा मनन गर्छ आमेन Blessed is a man and woman who does not walk in the counsel of the wicked. त्यो स्त्री अनि त्यो मानिस दुवै धन्यका हुन् जो चाहिँ दुष्टहरूको सल्लाहमा हिँड्दैनन् Now the question is, how do I discern which one is a wicked counsel, which is a good counsel? प्रश्न यहाँ के छ भने हामी कसरी जानौँ त के चाहिँ दुष्ट सल्लाह हो र के चाहिँ बुद्धिमानी सल्लाह सही सल्लाह हो भनेर भन्ने छ Because nobody intentionally follows a wicked counsel. Nobody intentionally say, "Oh, I'm going to follow wicked counsel." किनभने कसैले पनि जानी म चाहिँ दुष्टको सल्लाह सुन्छु भनेर दुष्ट सल्लाह पछि लाग्दैन Right? Yeah. है Yeah. Nobody. Even this lady, she didn't intentionally follow. Oh, I'm going to hang around with the wrong women and get me a counsel to get divorced. अनि No, त्यसरी she यो didn't have that स्त्रीले पनि intention. जानी मैले चाहिँ गलत स्त्रीहरूको सल्लाहमा सुझाव लिन्छु अनि म चाहिँ यसरी मेरो परिवार चाहिँ यस्तो अवस्थामा पुर्याउँछु भनेर उनले सोचेकी थिइनन् Yeah. So how do I discern which is a wicked, wrong companion and which is the right companion? त्यसै कारणले मैले कसरी छानु त कुन चाहिँ सही सङ्गत हो र कुन चाहिँ गलत सङ्गत हो भनिकन A girl in China, one of the ladies that I'm discipling. अनि एकजना स्त्री एउटा केटी चाइनामा जसलाई मैले चेलापन She गरिरहेको छु texted me one day. She asked me, उनले मलाई एक दिन यसरी टेक्स्ट गरिन् मेसेज पठाइन् this day there are a lot of people, several people approach me, say they give me a good word of prophecy that I'll be serving God, and they say, especially this particular lady approached her saying, I will mentor you. अनि उनले चाहिँ यसरी मेसेज पठाइन् है आजभोलि धेरै व्यक्तिहरूले चाहिँ मलाई म कहाँ आएर उनीहरूले चाहिँ अगमबानीको वचनहरू मलाई भन्दैछन् प्रभुबाट पाएको अगमबानीहरू मलाई बताउँदैछन् अनि विशेष गरी एकजना स्त्री हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ हैन डोर्याउँछु मेन्टर गर्छु तिमीलाई सिकाउँछु भनेर भन्दै हुनुहुन्छ भनेर भनिन् है She told me I'll be used by God correctly, and then she said she would guide me through by अनि mentoring त्यो me. स्त्रीले मलाई यसरी भन्दैछिन् कि मलाई चाहिँ प्रभुले अचम्म तरिकाले चलाउनुहुन्छ रे अनि त्यसको लागि चाहिँ उहाँले मलाई डोराउनुहुन्छ सहायता गर्नुहुन्छ भनेर भन्नुभएको छ भनेर भनिन् And they met at church. अनि उनीहरूले चाहिँ मण्डलीमै भेट भएको थियो त्यो स्त्रीसँग त्यो And she said, she even gave me a word of knowledge. अनि उहाँले चाहिँ मलाई के अरे वर्ड अफ नलेज पनि दिनुभयो भनेर भनिन् है Word of knowledge is something she would say that nobody would know unless you, for example, this girl told nobody about this, but this lady knew. It was a word of knowledge. वर्ड अफ नलेज भन्नाले So she चाहिँ was के हो surprised. भन्दाखेरि चाहिँ हैन त्यो केटीले कसैलाई पनि बताएकी थिइनन् त्यो कुरा तर त्यो स्त्रीले चाहिँ आएर चाहिँ हैन त्यो कुरा यस्तो यस्तो छ तिम्रोमा भन्ने हिसाबले बताइन् अनि उ छक्कै परिन् है त्यो कसरी थाहा पायो उले पक्कै पनि प्रभुबाट होला So she was, so should I accept her
offered to mentor me? अनि यसरी उहाँलाई सोध्दै थिइन् कि के मैले चाहिँ उहाँले डोराउनु मलाई चाहिरहनु भएको छ, म उहाँको त्यो प्रस्तावलाई स्वीकार गरौँ भनेर उहाँलाई सोध्दै थिइन् है। This was my reply to her. अनि मैले उनलाई यसरी जवाफ दिएँ। Yeah. The Bible said, Jesus said, बाइबलले भन्दछ, येशूले भन्नुहुन्छ, how to discern people. कसरी हामीले Do you want to know मानिसको आत्मा छुटाउन सक्छौँ? how to discern? कसरी हामीले You want to know how to discern? Yeah, तपाईँ this जान्न is what Jesus चाहनुहुन्छ? said. Yeah, येशूले यसरी भन्नुभएको छ, yeah, you discern. You तपाईले discern. यसरी छुटाउनुहोस्। Yeah, okay. I'm not going to tell you. We're going to read it. Yeah, हामी पढ्नेछौँ है। let's read Matthew 7. मत्ती 7 को 17 देखि 20। त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन। By their fruits you will know them. उनीहरूको फलबाट तपाईले चिन्नुहुनेछ। By their fruits you will know them. उनीहरूको फलबाट नै तपाईहरुले चिन्नुहुनेछ। So I told her, look at the person's fruit. अनि मैले उनलाई यसरी भने, त्यो व्यक्तिको फललाई तिमी हेर। Fruits of their character. उनीहरूको चरित्रको फललाई तिमी हेर। Is that person of integrity, or is that person that has a history of lying? कि त्यो व्यक्तिमा चाहिँ नम्रताको चरित्र छ अथवा विगतमा उनले चाहिँ ढाँटेको स्वभावहरू छ, ढाँट्ने स्वभावहरू छ भन्ने कुरा हेर भनेर भने। Is that person somebody meek? कि त्यो व्यक्ति नम्र छिन्, विनम्र छिन्, Meek, submissive. अधीनतामा रहन्छन्। Yeah, come under the submission and unity of a church, or is a person individualistic? She does it out of her own, no accountability in her life. कि त्यो स्त्री मण्डलीको अधीनमा आउँदछिन्, मण्डलीको आज्ञा अधिकारको आज्ञा पालन गर्दछिन्, अथवा कि उ आफ्नै मनले आफ्नै इच्छाले उनले चाहिँ त्यसरी सेवाकाई गर्दछिन्। Does that person has a fruit of good character? That person be controlling her words, her behaviors are controlled, or does it as she wants, as she feels like? कि त्यो स्त्रीले चाहिँ उसको चरित्रको फलहरू राम्रो छ त, के उले आफैलाई नियन्त्रणमा राख्न सक्छिन् त, के उन अथवा के उनले चाहिँ आफ्नो जे मनमा आयो त्यो हिसाबले उनी बोल्दछिन्, अनियन्त्रित भएर बोल्दछिन् त भन्ने कुरा। Yeah, and I told her, so first look at the fruits of her character, second look at the fruits of her ministry. अनि मैले त्यसरी उनलाई भने, पहिला तिमीले उनको चरित्रको फललाई हेर, अनि दोस्रो उनको सेवकाईको फललाई तिमी हेर। Yeah, is the person's ministry, yeah, there's a genuine growth, or is it having, is all that person's in ministry, is she divisive? अनि के त्यो स्त्रीले चाहिँ हैन उस स्त्रीको सेवकाईमा साँचो वृद्धि भइरहेको छ, अथवा के त्यो स्त्रीको सेवकाईमा चाहिँ त्यहाँनिर फुट ल्याउने कुराहरू आएको छ भन्ने कुराहरू हेर। Yeah, is the person's ministry accountable to some authority, or is it out of her own? के उनको मिनिस्ट्री चाहिँ हैन अधिकारको व्यक्तिहरूसँग एकतामा रहेर खोलेको गरिएको छ, या त उनले चाहिँ आफ्नै इच्छाले चाहिँ त्यो सेवाकाई सञ्चालन गरिरहेका छिन्। So I look at the fruits of her relationships. अनि अर्को तेस्रो कुरा चाहिँ उनको सम्बन्धको फल तिमी हेर। Yeah, does that person has a fruit of harmonious relationship? के उनको मिलापको सम्बन्ध छ त? In a relationship at church, relationship at family, परिवारको सम्बन्धमा, मण्डलीको relationship at work, हैन कामको सम्बन्धमा। Yeah, does this lady submit to her husband? के यो स्त्रीले आफ्नो श्रीमानको अधीनमा रहेकी छिन् त? Yeah, is that lady have a submissive, healthy family relationship? के यो स्त्रीको चाहिँ श्रीमानसँग हैन स्वस्थ अनि अधीनमा रहने सम्बन्ध जोडिएको छ त? Has there been a fruit of endurance? के उनको सहनशीलताद्वारा फलिएको फलहरू छन् त? Yeah, endurance and harmonious. So look at the fruits. के उनी सहनशील छन्, के उनी मिलापमा आउन सक्छिन्, त्यसै कारणले उनको फलहरूलाई तिमी हेर। So we are not God, we don't know the heart of people, but God told us how to discern. Look at the fruits. हामी परमेश्वर होइनौँ र हामीले जान्न सक्दैनौँ त्यो व्यक्ति कस्तो छ भन्ने, तर प्रभुले हामीलाई सिकाउनु भएको छ कि उनीहरूको फलहरूद्वारा हामीले छुटाउन सक्छौँ। Yeah. So
when you don't know which counsel is wicked or wise, we don't know which is the right friend or wrong friends, look at the fruits of their character, look at the fruits of their ministry, look at the fruits of their relationships. जब तपाईले चाहिँ कुन चाहिँ दुष्ट सल्लाह हो र कुन चाहिँ बुद्धिमानी सही सल्लाह हो भनिकन तपाई छुटाउन सक्नुहुन्न, कुन चाहिँ सही साथी हो र कुन चाहिँ खराब गलत साथी हो भने छुटाउन सक्नुहुन्न भने तपाईले चाहिँ उसको चरित्रको फललाई हेर्नुहोस्, उसको सेवकाईको फललाई हेर्नुहोस् अनि उसको सम्बन्धको फलहरुलाई तपाई हेर्नुहोस्. It is so important. त्यो एकदमै महत्त्वपूर्ण छ. This is so important because depending on whose counsel you listen to and decide, त्यसैकारण यो किन महत्त्वपूर्ण छ भने तपाईले कसको सल्लाह सुनिरहनु भएको छ र निर्णय गरिरहनु भएको it छ determines who you become. भन्ने आधारमा तपाई Determines who you become. को बन्नुहुन्छ भन्ने निर्धारित हुन्छ है. You get it? Yeah. बुझ्नु भयो? It's so important because depending on whose counsel you're listening to and decide, तपाईले चाहिँ कसको सल्लाह सुनिरहनु भएको छ र निर्णय गरिरहनु भएको छ, depending on who you hang around, listen to and decide, you become according to that. तपाईले कसको संगत गरिरहनु भएको छ र कोबाट सुनिरहनु भएको छ भन्ने आधारमा तपाई को बन्नुहुन्छ भन्ने निर्धारित हुँदछ. So we know hanging around with right friends, right people, right companion is very important. त्यसै कारणले हामी जान्दछौं कि सही साथीहरु हैन सही संगतमा रहनु हामीलाई धेरै महत्त्वपूर्ण And कुरा you know छ. how to discern. अनि तपाई जान्नुहुन्छ कसरी छुट्याउनु हुने, छुट्याउने भने तपाई जान्नुहुन्छ. But then maybe some or few of you may have another question. तर अब तपाईहरु मध्ये कति जनाको अर्को प्रश्न आउन सक्ला. Okay, I know this person is good. मलाई थाहा छ यो व्यक्ति चाहिँ राम्रो छ. Yeah. But what if I don't get along well? Like I don't like this person as much. He is not my type. He's not as cool. यो व्यक्ति राम्रो छ तर म चाहिँ उसँग त्यति सारो मेल खादैन, उ चाहिँ त्यति कुल छैन अथवा हैन मेरो त्यति मेल हुँदैन, उसँग बात मिल्दैन भन्ने कुराहरु आउँछ. I'm this type, whatever you young guys do, I saw you guys doing this, whatever. I'm this type, but that guy is that type. I don't know. What do you do? I saw you guys doing this, yeah? What's this? Yeah? So I'm this type, but that guy is, you know, it's not that cool. म चाहिँ यस्तो खाले छु तर त्यो व्यक्ति चाहिँ यस्तो भिन्नै खाले छ, उ चाहिँ त्यति कुल छैन, हामी जस्तो कुल छैन हैन भन्ने कुराहरु आउन सक्छ. He's not my type. उ चाहिँ मसँग संगत मिल्दैन उसको भन्ने कुराहरु आउन सक्छ. Or maybe not necessarily your type, but maybe you feel, well, I'm not comfortable with that person. अनि त्यो नभए पनि अर्को कुरा चाहिँ कस्तो आउन सक्छ भने म चाहिँ उसँग त्यति सारो हैन त्यति कम्फर्टेबल छुइन भन्ने महसुस हुन सक्छ, सजिलोपन महसुस हुँदैन उसँग भन्ने. Yeah, when you have looked at fruits, very healthy good fruits, जब तपाईले character in the relationship, जब तपाईले उसको चरित्र अनि उसको सम्बन्धमा एकदमै स्वस्थ फलहरु देख्नुहुन्छ. yeah, and you want to become close to that person, तपाई चाहिँ त्यो व्यक्तिको नजिक हुन चाहनुहुन्छ है, चाहनुहोस्. yeah, but you are uncomfortable. चाहना गर्नुहोस् तर तपाईलाई चाहिँ त्यस्तो हुँदा पनि त्यस्तो देख्दा पनि असजिलोपन भइरहेको Let me छ. encourage you. म तपाईलाई एउटा हौसला दिन चाहन्छु. Yeah, it takes time. समय लाग्न takes सक्छ. time. समय लाग्न सक्छ. Just because you're not comfortable at the beginning, don't give up. तपाईले सुरुवातमा उलाई भेट्दाखेरि असजिलोपन महसुस भए तापनि तपाईले चाहिँ हार नहाल्नुहोस्. Just because you're more comfortable with that wrong relationship, don't go back to it. तपाई चाहिँ When you know it's wrong. त्यो खराब संगतमा चाहिँ तपाई सजिलोपन महसुस गर्नु भए तापनि तपाई फर्केर त्यो गलत संगतमा नजानुहोस्. Acquiring a taste takes time. स्वाद प्राप्तिको लागि Acquiring a new taste takes time. नयाँ स्वाद प्राप्त गर्नको लागि समय लाग्दछ. You know, who likes sushi here? Sushi. सुशी कोलाई मन पर्छ तपाईहरुलाई? Yeah. काँचो माछा? When you first try raw fish, when I first tried it, what is this? It's slimy and I didn't like it. सुरुमा जब मैले त्यो सुशी चाखेको थिएँ त्यतिखेर के हो यस्तो चिप्लो न चिप्लो के हो यस्तो भन्ने भयो मलाई है, मन परेन मलाई कति पनि. But the more I try it, I love it. Now I love sushi. तर जति मैले चाख्दै गए, जति मैले त्यो खाँदै गए, त्यो चाहिँ मलाई मन पर्दै गयो अनि अहिले मलाई त्यो सुशी एकदमै मन पर्छ. Yeah.
Not that I only love it, now I know which one's good sushi and bad sushi. मनपर्ने मात्रै हैन कि कुन चाहिँ राम्रो खाले सुसी हो र कुन चाहिँ अलि खराब स्तरको हो भन्ने पनि छुट्टाउन सक्छु I know which one's more valuable sushi and which one's a cheap sushi. कुन चाहिँ महँगो खाले सुसी हो र कुन चाहिँ सस्तो मामुली खाले हो भन्ने कुरा पनि म छुट्टाउन सक्छु Because the more I try it, the more I have it, the more I have it, try it, acquire the taste, the more I know it. The more I acquire it becomes. जति धेरै मैले चाख्दै गए जति धेरै मैले त्यसको स्वाद लिँदै गए त्यति नै धेरै मैले त्यसको स्वादको प्राप्त गर्दै गए अनि मलाई मन पर्दै गयो है It happens over time. त्यो चाहिँ Happens over time. त्यो चाहिँ समयको क्रमसँगै हुँदछ Yeah? So do not be swayed just because you feel you are uncomfortable or just because you feel not my type. जस तपाईलाई हैन असजिलो महसुस भएको कारणले अथवा त्यो चाहिँ मेरो खाले व्यक्ति हैन भन्ने जस्तो महसुस भएको कारणले गर्दा तपाई हार नखानुहोस् Yeah, just because you feel comfortable, don't go back to it. You try what is good. You keep on trying what is good. तपाई त्यो खराब संगतमा तपाईलाई सजिलो महसुस हुन्छ र तपाई हुन्छ भने पनि तपाई त्यो खराब संगतमा नजानुहोस् तर त्यो असल संगतको संगत गर्ने प्रयास गर्दै जानुहोस् है As you hang around with thankful people, you become thankful. जसै तपाई चाहिँ धन्यवादी व्यक्तिहरुको संगत गर्नुहुन्छ भने तपाई पनि धन्यवादी हुँदै जानुहुन्छ Who wants to be a thankful person? को चाहिँ धन्यवादी व्यक्ति हुन चाहनुहुन्छ Yeah, hang around with thankful person. धन्यवादी व्यक्तिहरुसँग संगत गर्नुहोस् Yeah, who wants to be a divisive person? को चाहिँ फुट ल्याउने व्यक्तिहरु हुन चाहनुहुन्छ त Okay, hang around with a divisive person. फुट ल्याउने व्यक्तिहरुसँगै संगत गर्न सक्नुहुन्छ Yeah, you know, one thing, when I married Pastor Peter, first married, अनि जब मैले भर्खर पास्टर पिटरसँग जब उहाँको विवाह भएको थियो I have to confess, I wasn't a very thankful person. मैले तपाईहरुको सामु अगाडि मैले भन्नुपर्छ कि म त्यति धेरै धन्यवादी खाले व्यक्ति थिइन धन्यवाद दिने I used to complain quite easily. म चाहिँ सजिलैसँग गुनासो गर्थे But one thing I learned, one of the things that I learned from Pastor Peter is he is very thankful person, even in small things. मैले पास्टर पिटरद्वारा सिकेको एउटा तीमध्ये एउटा कुरा चाहिँ के छ भने उहाँले चाहिँ सानो सानो कुराको लागि पनि धन्यवाद दिइरहनुहुन्छ I remember in every small thing he would say, are we thankful? Are we so thankful to God, so thankful to God in every small things. मलाई याद छ कि उहाँले सानो सानो कुरामा पनि हामी धन्यवादी छौं भनिरहनु And he is very thankful to people as well. Even the person didn't do anything directly, but this person introduced somebody who had introduced another person who this person indirectly helped me. He thanks this guy too. अनि उहाँलाई हैन व्यक्तिहरुलाई पनि उहाँले धेरै धन्यवाद दिइरहनुहुन्छ है मानिले जुन एउटा व्यक्तिले अर्को व्यक्तिलाई भन्यो अनि त्यो अर्को व्यक्तिलाई भन्यो त्यो व्यक्तिले चाहिँ पास्टर पिटरलाई हेल्प गर्यो तर पास्टर पिटरले यो व्यक्तिलाई मात्र धन्यवाद नदिएर उहाँ दुवैलाई पनि जसले सिधै उयो गर्नुभएको उहाँलाई पनि धन्यवाद Why do we need to thank that guy? He has nothing to do with this. Well, he introduced this person. मैले भन्ने गर्थे कि किन उनीहरूलाई धन्यवाद दिनु पर्यो त तपाईले त सहायता गर्ने व्यक्ति त खासमा त यो हो नि त भन्नुहुन्थ्यो तर उहाँले चाहिँ उहाँलाई पनि धन्यवाद It's just that he was thankful that God let us know these people who made a good fruits. अनि साथै उहाँले प्रभुलाई पनि यसरी धन्यवाद दिनुहुन्छ कि परमेश्वरले चाहिँ उहाँलाई हामी यो व्यक्तिहरुसँग भेटाउनु भयो ताकि असल फलहरु उहाँ फलाउन सकोस् उहाँको हृदय चाहिँ एकदमै धन्यवादी छ Yeah, and after hanging around with him, अनि उहाँसँगको संगतले गर्दाखेरि my closest companion, I became so thankful. म पनि एकदमै धन्यवादी I'm just thankful in almost everything. मैले पनि लगभग हर थोकको लागि चाहिँ म धन्यवाद दिन्छु Yeah, all of a sudden in one day I just smell, the air, and something. I just remember that, every breath that I, make, yet determines I'm living, and I'm just so thankful, Lord. You kept my breath today, अनि जब यसरी सुङ्दा पनि हैन केही कुरा सुङ्दा पनि मैले चाहिँ सम्झिन्छु प्रभुलाई मैले हरेक लिएको श्वासले के जनाउँदछ भन्दा म अझै पनि जीवित छु अनि प्रभु तपाईलाई धन्यवाद आजको श्वास मलाई दिनु भएकोमा जीवित राख्नु भएकोमा भनेर प्रभुलाई धन्यवाद दिन्छु है Did you know that the moment you stop breathing for about 2 minutes you die? तपाई जान्नुहुन्छ जन क्षण तपाईले 2 मिनेट जति पनि तपाईले सास रोक्यो भने it only take couple of minutes.
केही समय मात्र लाग्छ है तपाईलाई 2 मिनेट जति मात्र लाग्छ जसले तपाई चाहिँ सास रोकिँदाखेरि We are very fragile तपाई मर्नुहुन्छ हामी चाहिँ एकदमै नाजुक We are very fragile beings. हामी चाहिँ एकदमै नाजुक व्यक्तिहरू हौ नाजुक चीजहरू हौ Know what is important. अनि हामीले जान्न पर्छ के चाहिँ महत्त्वपूर्ण छ भन्ने And we don't live by what we see. हामीले के देख्दछौँ भन्ने कुरा हेरेर हामी जिउँदैनौँ And we don't live by the worldly stuff only. अनि हामी The things of the संसारिक world. कुराहरूले मात्र हामी जिउँदैनौँ And we don't live by what other people think about me alone. अनि अरू मानिसहरूले मेरो बारेमा के सोच्छ भन्ने कुरा लिएर हामी जिउँदैनौँ But we live by the word of God. तर हामी परमेश्वरको We live by the word of God. We live by the word of God. मा जिउँदछौँ Amen. Come on, let us finish by reading Matthew. What हामी Jesus said. मत्तीको We're going to finish पढेर by reading this together. अनि हामी एकसाथमा पढ्नेछौँ है मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्दछ Amen. Amen. We live by the word of God. हामी परमेश्वरको वचनद्वारा जिउँछौँ May the word of God fill your mind. परमेश्वरको वचनले तपाईको मन भरिएको होस् May the word of God fill your mind. परमेश्वरको वचनले तपाईको Let us मन close our भरिएको eyes. होस् Let us close our eyes. आँखाहरू बन्द गरौँ Let us